दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। रातभरि भारी मात्रामा पानी परेको कारण राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा पहिरो झर्दा गत रातिदेखि नै सडक मार्ग बन्द भएको समाचार प्रकाशमा आएको छ। उक्त पहिरोको कारण यातायात सम्पूर्ण रूपले बन्द भएको जानकारी प्राप्त भएको छ। झोडा बढेर आएको कारण पहिरोले एउटा सामान बोक्ने गाडीलाई पुरेको खबर प्राप्त भएको छ। पहिरोको हिलो माटो फालेको कारण केही घरहरूलाई क्षति पुर्याएको खबर प्रकाशमा आएको छ। माकपा नेता तारा सुन्दासले पत्रकारहरूलाई सम्बोधन गर्दै भाषा प्राण हो अनि नेपाली भाषाले 28 वर्षसम्म कुनै विकास गर्नु नसकेको कारण खोज्नु नै समयको माग रहेको बताएका छन्। पाएको उपलक्ष्यमा मान्यता पाएको उपलक्ष्यमा सम्पूर्ण भारतवर्षमा जहाँ नेपाली बसेको छ त्यहाँनिर एउटा जलसा हुँदैछ, उत्साहपूर्ण एउटा कार्यक्रमहरू हुँदैछ र त्यो कार्यक्रममा त्यो भाषा सम्बन्धी भाषालाई मान्यता प्राप्त गर्नको निम्ति जस्तो खालको कठिन परिस्थिति हाम्रा योद्धाहरूले लिएका थिए त्यो कुरालाई सम्पूर्ण जनसाधारणसँग राख्नुपर्ने हो। तर त्यो नराखेर म त यहाँ त सबैजनाले त हो न हो उनीहरै मात्रै गरेको, हामीले पो गरेको, हामी पो थियो र भएको भन्ने कुरा गर्दाखेरि अलिकति चित्त नबुझेर हामी यहाँ भन्दैछौँ हामी चाहिँ कम्युनिस्ट, हामी कम्युनिस्ट। त्यसले गर्दाखेरि हामी सत्य कुरा बोल्छौँ, गलत कुरा बोल्दैनौँ। सम्पूर्ण त्यो योद्धा हुँ भन्नेहरूलाई जसले यहाँ झर्रा कम्युनिस्ट हुँ भनेर हामी ऊ बाहेक कोही पनि कम्युनिस्ट छैन भन्नेहरूलाई म सोध्दैछु 19 तारिकको दिन के को लागि बन्द थियो? 19 अगस्तको दिन के को लागि बन्द भएको थियो? हाम्रो यहाँ पहाडमा अरू ठाउँमा मधेस खण्डमा जहाँ जहाँ नेपाली बसेको छ, जहाँ चाहिँ नेपाली भाषा बोल्नेहरू इलाका चाहिँ के को लागि बन्द भएको थियो? त्यस बेला लेफ्ट फ्रन्टले केन्द्रको सरकारलाई भनेको थियो, नरसिंह राव सरकारलाई, कि यो नेपाली भाषा जुन चाहिँ त्रिपुरामा को एसेम्ब्लीमा पास भएको थियो, जुन चाहिँ बङ्गालको एसेम्ब्लीमा पास भएर आएको थियो, त्यो नेपाली भाषालाई तपाईँहरूले मान्यता दिनुपर्छ भनेर भन्दाखेरि 19 तारिकको दिन सम्म जब कुनै प्रकारको नआउँदाखेरि 19 तारिकको दिन सम्पूर्ण इलाकामा हामीले बम डाकेको थियौँ। वामफ्रन्टले बम डाकेको थियो। जसले वामफ्रन्टलाई सघाउँछ तिनीहरू सबले मिलेर त्यो दिन 19 तारिक बुधबारको दिन बन्द थियो। कालिम्पोङ पनि बन्द थियो र हाम्रो भनाइ थियो नेपाली भाषा प्राइभेट मेम्बर बिल होइन सरकारी बिल ल्याउनु पर्छ को लागि हाम्रो आन्दोलन थियो। त्यो दिन बन्द गरेको थियौँ र त्यो बन्दको 1:22 जाँदा त्यस बेला दिल्लीबाट खबर आयो हाम्रो बुधबार सब बजार बन्द छ, बुधबार 4 तिर बन्द छ। आएको हात लाउनु आएको मान्छेलाई हामी हात जोडेर हेर्नुहोस् आज हाम्रो भाषाको लागि लडाइँ हुँदैछ, यसमा तपाईँहरूले आज हामीसँग साथ दिनुहोस् भनेर हामी हात जोडेर मान्छेलाई घर पठाएको थियौँ। तर 1:21 फोन आउँछ दिल्लीबाट, होइन नरसिंह राव सरकारले कुरा हाम्रो मान्यो, उहाँले यो कुरालाई चाहिँ 20 तारिकको दिन प्राइभेट मेम्बर बिल होइन सरकारी बिल ल्याउँछ। किन हाम्रो भनाइ थियो सरकारी बिल ल्याउँछ हाम्रो पास हुन्छ, तर प्राइभेट मेम्बर बिल ल्याएन हामी पास, हाम्रो भाषाको बिल पास हुँदैन भन्ने कुरा लिएर। मिरिक महकुमा अन्तर्गत पर्ने जिटेको अन्तिम सिमाना पर्ने पन्थबारी गाउँ समस्याले घेरेको गाउँ रहेको छ। यहाँ गोर्खा र आदिवासी जातिहरू विशेष रूपमा बसोबासो गर्छन् भने तर यस गाउँले 21औं शताब्दीमा पनि विकासको मुख देखिएको छैन। यस गाउँमा पिउने पानी, स्कुल, स्वास्थ्य केन्द्रको कुनै सठिक सुविधा रहेको छैन भने साधारण बिमारी भए पानीघट्टा वा बागडोग्रा लानुपर्ने बाध्यता रहेको छ। लकडाउनको समयमा सम्पूर्ण स्कुलहरू बन्द रहँदा अनलाइन क्लास सुरु भइरहेको छ भने यहाँ कुनै किसिमको फोनको टावर नभएकोले नानीहरू शिक्षादेखि वञ्चित भइरहेका छन्। यस विषयमा स्थानीय नेता र आम मानिसहरूले यसरी दुखोसो पोखेका छन्। जति पनि हाम्रो माझी जाति गाउँको हाम्रो आफन्तहरूले हाम्रो समाजले बोले यी सबै समस्या तपाईँले सुनिसक्नु भएको छ। मेरो चाहिँ हार्दिक अपिल म यही गर्दछु कि आज हामी माझी जाति भए तापनि आज हाम्रो कुनै अस्तित्व रहेन यहाँ, होइन। जहिले पनि आज हामीलाई हरेक क्षेत्रबाट चाहिँ हामी पीडित छौँ। हामी गर्ने त के गर्ने, कहाँ जाने, कसरी गर्ने भन्ने पनि हामीसँग आइडिया पनि छैन। हाम्रो अपिल यही छ कि सरकारले हाम्रो समस्या बुझेर हामीलाई सहयोग गरिदिए हुन्थ्यो, हाम्रो समस्यालाई समाधान उहाँले गरिदिए हुन्थ्यो। जस्तै अब भन्यो अहिले कास्ट सबैभन्दा मुख्य पोइन्ट हो अहिले हाम्रो कास्ट सर्टिफिकेट हो। अब कास्ट सर्टिफिकेट माग्नु गयो भने त्यहाँ माझीको छ भन्छ,
अब माझ पनि विभिन्न थरीका छन् फेरि भारतमा पनि होइन, बिहारमा छन्, अब मुस्लिममा छन्, अब बङ्गालीमा छन्, तर उनीहरू गएपछि फेरि उनीहरूले हामीलाई दिँदैनन्। अब हामी जाने त कहाँ जाने, कोसँग माग्ने? हाम्रो अपिल यही छ सरकारसँग चाहिँ हाम्रो कास्ट सर्टिफिकेट चाहिँ हामीलाई चाहियो, किनकि हाम्रो मौलिक अधिकार हो। र जसरी अब अरू जातिलाई पनि बोर्ड घरहरू पाएको छ भने हामीले चाहिँ किन छुटाएको त सरकारले? कि हामी सौदाको सन्तान त होइनौँ? र हाम्रो अपिल यही छ कि हामीलाई पनि अरू जाति सराई हाम्रो पनि मौलिक अधिकार हामीलाई चाहियो, हाम्रो बोर्ड घर चाहियो, हाम्रो कास्ट सर्टिफिकेट चाहियो, र अरू पनि सुविधाहरू जस्तै बाटोको कुराहरू छ, नानीहरूलाई अब चाहिने स्कुलबाट दिने सुविधाहरू छ, हरेक क्षेत्रबाट चाहिँ हामीलाई चाहिने सुविधा सरकारले दिनु पर्यो। हाम्रो समस्या चाहिँ यो समस्या चाहिँ म कसलाई भन्न चाहन्छु भने हाम्रो अध्यक्ष एलबी राई सरलाई चाहिँ भन्न चाहन्छु कि हाम्रो जुन चाहिँ अहिले समस्या हाम्रो भइरहेछ, सरलाई मैले एकपल्ट त मैले जनाएको थिएँ। र हाम्रो जुन पन्थाबारीमा माझी जाति छौँ हामी जो 19 घर माझी चाहिँ हामी एकदमै असुविधामा छौँ। जति पनि भारतमा हाम्रो जुन चाहिँ हामी अहिले गोर्खाली माझी छौँ हामी चाहिँ असुविधामा परिरहेछौँ र हामीहरूको कुनै पनि एउटा डकुमेन्ट्स बनिएको छैन। र हाम्रो कास्ट सर्टिफिकेट, विशेष कुरो कास्ट सर्टिफिकेट, यसको लागि चाहिँ सरलाई म अपिल गर्न चाहन्छु कि यो कास्ट सर्टिफिकेटको लागि चाहिँ कसरी हुन्छ र कसरी गर्नुपर्छ भन्ने र चाहिँ तपाईँहरूले गरिदिनु हुन्छ कि भन्ने आशा गर्दछु। र जति पनि अब सुन्नु यहाँनिर हाम्रो पन्थाबारीमा अहिले यो पट्टाको विषय लिएर सरले पट्टाको विषय लिएर त सुनिसक्नु भएको छ र सरले पनि आवाज त उठाउनु भएको छ र पनि छिटोभन्दा छिटो यसलाई हाम्रो पन्थाबारीको चाहिँ समस्याको समाधान गरिदिनु भए म धेरै सरलाई धन्यवाद दिन चाहन्थेँ। र किनभने अहिले आर्मीले हामीलाई धेरै नै तङ गर्न थालिसक्यो सर। हामीलाई अस्ति पनि चेङ्गामा ग्राम पञ्चायतमा चिठी पठाएछ आर्मीले, अबदेखि घर नबनाउनु भनेर। पश्चिम बङ्गाल सरकारद्वारा जारी गरेको लकडाउन कालेबुङ जिल्लामा पनि पालन गरिएको देखिएको छ। आज राज्यव्यापी लकडाउन कालेबुङ जिल्लामा सम्पूर्ण दोकानपाट कार्यालयहरू बन्द रहेको अवस्थामा देखिएको छ। आवश्यकीय अनि आपतकालीन यातायात सुविधाहरू बाहेक अन्य वाहनहरूको चलाचल ठप्प रहेको देखिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषध चाहिँ तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत। मुख्यमन्त्री PS गोलेको निर्देशनमा बुधबार आपदा प्रबन्धन प्राधिकरण अधिकारीगणले मल्ली समष्टि अन्तर्गत पर्ने पहिरो प्रभावित क्षेत्रहरूमा भ्रमण गरेका छन्। उक्त पहिरो प्रभावित स्थानहरू लोवर पैयुँ, गैरी गाउँ र अप्पर पैयुँ रहेका छन्। सो आपदा प्रबन्धन प्राधिकरण टोलीमा मुख्यमन्त्रीका उपसचिव दिपेन शर्मा, भूमि राजस्व विभागका उपसचिव शोभा मुखिया रहेका थिए भने यस अवसरमा मल्ली समष्टिका प्रभारी तिलक बस्नेत, ADC सत्यम प्रधान, DPO अभिषेक खरेल, MEO लाक्पा ग्याल्पो शेर्पा, ग्रामीण विकास अधिकारी किरण ठटाल लगायत एसकेएम पार्टीको विभिन्न स्तरका पार्टी कार्यकर्ता आदिको विशेष उपस्थिति रहेको थियो। गेजिङ पश्चिम जिल्लामा 4वटा वाहन चालक संस्थाले एउटा सामूहिक संस्था गठन गरेका छन्, जसमा TJ, Z र D रहेका छन्। विगतको 6 महिना अघिदेखि वाहन चालकहरूले खप्नु परेको विभिन्न समस्यालाई मध्यनजर राख्दै उक्त 4 क्याटेगोरी चालक संगठनले जोइन्ट एक्सन कमिटी गठन गरी चालक संगठनमा पर्न गएको विविध समस्या र मर्कालाई हल गर्नको निम्ति सरकार समक्ष पुर्याउने उद्देश्यमा कमिटी गठन गरेको बताएका छन्, जसमा मुख्य संयोजक विष्णु थापालाई मनोनित गरिएको छ भने संयोजकको रूपमा बुद्ध राईलाई चयन गरेका छन्। उक्त कमिटीले केन्द्र सरकारले लागू गरेको मोटर भेहिकल कानुनलाई राज्य सरकारले लागू गर्न नहुने उक्त ऐनले चालकलाई व्यापक प्रभाव परेको बताएका छन्। केन्द्र सरकारले निकालेको नयाँ कानुनलाई राज्य सरकारले फिर्ता लिए आफूहरूलाई यस्तो कुनै प्रकारको असुविधा नहुने बताउँदै राज्य बैंकमा बिमा लोनको ब्याज दर 9%बाट कम गराउनु पर्छ भन्ने माग पनि राखेका छन्। अर्कोतिर बजाज कम्पनीमा मात्रै बिमा गरिने प्रावधानमाथि पनि चालकहरूले आपत्ति जनाउँदै सरकारले उक्त कतिपय नियमहरूलाई छुटकारा दिनुपर्ने संगठनले माग राखेका छन्। यसै अवसरमा विभिन्न चालक संगठनका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। आज 26 अगस्त 2020 बुधबारको दिनमा हामी गेजिङ बजारमा अनि वरिपरि रहेको जति पनि हाम्रो ट्याक्सी चालक एसोसिएसनहरू छन्, जस्तै ट्याक्सी मेन लाइन अनि डी भनौँ या जेट लग्जरी जति पनि एसोसिएसनहरूको आज एउटा सभा थियो, एउटा कोठे बैठक, सानो कोठे बैठक थियो अनि जसमा सबैका प्रतिनिधिहरू आएर त्यसबाट पनि आज DJTZबाट एउटा फेरि पनि एउटा त्यसमाथि पनि एउटा जोइन्ट एक्सन कमिटी आज यहाँनिर बनाइएको छ। यहाँनिर आज प्रस्ताव पारित भएको छ र यसमा प्रमुख हाम्रो चिफ कन्भेनर हुनुहुन्छ श्रीमान विष्णु थापाज्यू अनि साथै कन्भेनर हुनुहुन्छ श्रीमान सुमन राईज्यू अनि जेनरल सेक्रेटरीमा म बुद्ध राई स्वयं माफी छु र हाम्रो कोषाध्यक्ष ट्रेजररमा दिसेन भुटिया सर हुनुहुन्छ। र यो आजको यसरी मेन सभा कोटे सभा गरेर राखिनुको मुख्य कुरोहरू चाहिँ जति पनि हामीमा अहिले भएको जति पनि हामीमा गुनासोहरू छ, दुःखहरू छ, त्यसलाई चाहिँ हामी समग्र रूपमा एकतामा ल्याएर उठाएर त्यसलाई अघि बढाएर हामी अगाडि बढाउने अनि त्यसलाई चाहिँ हामीहरू कहाँ त्यो हाम्रो गुनासोहरू कहाँ राख्नुपर्ने भन्ने कुरोहरू यहाँनिर आज छलफल भएको छ र त्यसमा हाम्रो 1-2वटा विषयहरू यहाँनिर सभाले आज पारित गरेको छ। के कुरा हुन्छ, ज्ञानडोमा कस्तो खालको मिटिङ हुन्छ, सरसल्लाह हुन्छ, त्यो कुरा चाहिँ हामी पश्चिम जिल्लाको अन्य हामी चालक वर्गले हामी सुन्न पाउँदैनौँ माथि के कसो हुन्छ। तर यो एउटा विभागले पनि अनि सरकार समक्ष पनि यो ट्रान्सपरेन्सी होस्, राम्रोसँग होस्
अनि आज हामी पूर्वबाट उदाको घाम चाहिँ पश्चिममा अस्ताउँछ भने आज हामी पश्चिमको चाहिँ जहिलेसम्म अस्ताउने प्रतिक्रियामा नहोस्, हामी पनि त्यो किरणले चाहिँ त्यो पूर्वको किरणले पश्चिमलाई पनि उज्यालो दियोस् अनि पश्चिमकोले पनि हाम्रो सबैलाई हामीलाई साथ दिएर हामीलाई काम गरौँ भन्ने हामी आशा राखेका छौँ। अनि कुनै कुना त्रुटि भए कसैमा यहाँनिर नराम्रो तपाईँलाई अपशब्द हाम्रोबाट केही गयो भने हामी माफी चाहन्छौँ। अब अन्तमा जति जति सरकारले गर्दै गरेको काम छ सराहनीय छ अनि हाम्रो चालकबाट पनि भोलि सरकारलाई के टेवा दिनुपर्ने छ त्यसमा हामी अग्र स्तरमा हामी छौँ भने अनि हाम्रो पनि दुःखको कुरालाई सरकारले सहस्र स्वीकार दिनुहुन्छ। यसलाई अलिक गहन विचार गरेर मतलब 2-4 दिनभित्रमै यो विषय लिएर केही हामीले पनि कहीँबाट पेपर या त मिडिया मार्फत हामी सुन्न पाऊँ भन्ने हामी आशावादी रहेका छौँ। किनभने हामी एउटा साधारण गरिब घर परिवारका छौँ। जोरबङ्लो सुखे पोखरी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 2 को ग्राम संसद 14 एवन ग्रुप चियाबारीको पिपले ध्वजमान सडकको विवाद सुल्झेको छ। महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार सुनिश्चित ऐन योजना मार्फत आएको उक्त बाटोको राजु प्रधानको घरदेखि काली खोलाको कल्भर्टसम्म बनाउनु पर्ने रहेको थियो। तथापि पिपलेवासीको यातायात समस्यालाई ध्यानमा राखेर काली खोला परिसरबाट उक्त बाटो पिपलेतर्फ लगिएको थियो। यस विषयलाई लिएर गोरामोमो जनचेतना सङ्घर्ष समितिले आपत्ति जनाएपछि खण्ड विकास कार्यालय, पञ्चायत कार्यालय साथै सुकेपोखरी थानाले पनि बाटोको निरीक्षण गरेको थियो। बाटो डाइभर्ट गर्नुको कारण जनचेतना सङ्घर्ष समितिलाई स्पष्ट पारिएपछि विवाद सुल्झिएको सुपरभाइजर गणेश गुरुङको पक्षबाट प्रदीप मोक्तानले जानकारी दिएका छन्। भुल बुझाबुझको कारण उत्पन्न विवाद साम्य भएपछि तिनले जनचेतना सङ्घर्ष समिति, खण्ड विकास कार्यालय, पञ्चायत कार्यालय तथा सुकेपोखरी थानाका विभागीय अधिकारीहरूप्रति आभार प्रकट गरेका छन्। जोरबङ्लो सुकेपोखरी खण्ड विकास अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 2 एभन ग्रुप पिप्ले र ध्वजमान गाउँको बीचमा मनरेगा 100 दिने रोजगार कामको विषय लिएर विवाद भएको थियो। उक्त कुरोको समाधान भएपछि यस विषयलाई स्पष्टीकरण दिन आज हामी यहाँ उपस्थित भएका छौँ। यो काम राजु प्रधानको घरदेखि काली खोला कल्भर्टसम्म बनिनु पर्ने थिए भए तापनि स्थानीय पिप्ले गाउँको विद्यार्थी एवं आम जनताको समस्यालाई मध्यनजर राखेर काली खोला परिसरमा कार्य पुरा गरी बोट बनाइएको थियो। ध्वजमान र पिप्ले गाउँ एउटै वार्ड नम्बर 14 भित्र पर्ने हुनाले उक्त काम यो ठाउँमा निर्माण गरिएको थियो। साथै यस योजनाको लागत मूल्य थोरै भएको हुनाले राजु प्रधानको घरसम्म बाटो बनाउन सकिएन। सम्बन्धित विभागीय अधिकारीहरूले पनि उक्त ठाउँको स्थलगत निरीक्षण गरे पश्चात उक्त ठाउँमा पूर्ण रूपले काम भएको सन्तुष्टि व्यक्त गर्नुभएको थियो। साथै दार्जिलिङ जनचेतना सङ्घर्ष समितिद्वारा पनि यस निर्मित बाटोको परिदर्शन गरेका थिए। उक्त विषयमा यदि हामीबाट त्रुटि भएको भए सम्बन्धित हजुरहरूलाई सबैप्रति म व्यक्तिगत रूपले क्षमा प्रार्थी छु। साथै उक्त मामिलाको छानबिन गर्नको निम्ति सम्बन्धित खण्ड विकास अधिकारी सुकेपोखरी खण्ड, पुलिस विभाग सुकेपोखरी थाना साथै दार्जिलिङ जनचेतना सङ्घर्ष समिति यहाँहरू सबैलाई आएर यस मामिलाको समाधान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सुखे खण्डको सिमाना बजारमा स्थानीय समाजसेवीहरूद्वारा एउटा सभा सम्पन्न गरियो। दावा तामाङको अध्यक्षतामा सम्पन्न सभामा अल्पसंख्यक समुदायहरूलाई सरकार अनि अल्पसंख्यक बोर्ड मार्फत प्राप्त हुने सुविधा अनि विकासमूलक कार्यहरूबारे जानकारी गराएको थियो। कार्यक्रमको विशिष्ट अतिथि पहाडी माइनोरिटी विकास बोर्ड अध्यक्ष रेप फादर सोलोमन सुब्बाको विशेष उपस्थिति रहेको थियो।
पहाडका प्राय सबै माइनोरिटी बोर्ड सदस्यको पनि उपस्थिति रहेको थियो। अल्पसंख्यक बोर्ड मार्फत भइरहेको विकास र विविध योजनाहरू बारे बोर्ड पदाधिकारीहरूले उपस्थित स्थानीय जनसाधारणहरूलाई अवगत गराएका थिए। उक्त जागरुक कार्यक्रम बारे युसिएमओ केन्द्र समिति महासचिव पास्टर दिवस सुब्बाले जानकारी गराएका छन्। सुखियाको सिमानासम्म गइराखेको छौँ। बुद्धिस्ट समुदायहरूसँग हाम्रो वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको सानो कार्यक्रम छ अनि यी दिनहरूमा विभिन्न ठाउँहरूबाट बुद्धिस्ट समुदायहरूले यसरी स्वागत गरिराख्नु भएको छ र आज हामी उहाँहरूसँग उहाँहरूको दुखेसोहरू जान्नको लागि हाम्रो टिम वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको सम्पूर्ण टिम चाहिँ हामी सुखियासम्म लागिराखेको छ। आजको कार्यक्रम सायद प्राय विदित भइसकेको छ। हाम्रो बुद्धिस्ट समुदायहरू यो सिमानामा अनि यहाँ सिमाना मात्र नभएर सुखिया सिमाना मात्र नभएर चामुङदेखि लिएर हाम्रो विभिन्न ठाउँहरूबाट बुद्धिस्ट समुदायहरू अनि हाम्रो लामा साहेबहरू उहाँहरूले धेरै उहाँहरूको चाहिँ जनगुनासो चाहिँ के हो भनेदेखिलाई बुद्धिस्टहरू माइनोरिटीमा पर्छन् अनि अहिलेसम्म कुनै पनि ठाउँबाट चाहे ब्लकबाट भनौँ चाहे पोलिटिकल उयो क्षेत्रबाट कहीँबाट पनि कसैको अहिलेसम्म यो कम्युनिटीको उत्थान भएको छैन। यसकारण उहाँहरूको एक्सपेक्टेसन चाहिँ के हो भनेदेखिलाई वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी बोर्डले हामीलाई केही सहयोग गर्छ कि सहायता पुर्याउँछ कि भन्ने चाहिँ उहाँहरूको आशा हो होइन। यस कारणले गर्दा उहाँले एउटा कार्यक्रम राखेर यो कार्यक्रमको आयोजना गर्छ। यो मिडिया मार्फत पनि यही कुरा गर्न चाहन्छु, यो लकडाउन हुनुभन्दा अगाडि पनि हामीले धेरै काम गऱ्यौँ, धेरै कार्यहरू गर्दै गयौँ, तर अहिले चाहिँ अब ओपनली हामीले आएर बजार सहरमा आएर बोल्दाखेरि चाहिँ धेरैजनाले यो बुझिराखेको छ। अनि हाम्रो कार्यक्रम चाहिँ आउँदो दिनहरूको कार्यक्रम चाहिँ के हो भन्दाखेरि बुद्धिस्ट समुदायले नै प्राय धेरै कार्यक्रमहरू राख्नु भएको छ। तर सेप्टेम्बरदेखि उता चाहिँ माइनोरिटी बोर्डबाट कुन कुन ठाउँमा कस्ता कस्ता घरहरू बनिए भन्ने हामी जनतालाई देखाउन चाहन्छौँ कि हामीले के गरिराखेको छौँ भनेर सेप्टेम्बरको यो सेकेन्ड विकदेखि हाम्रो जति पनि समुदायभित्र 8वटा समुदायभित्र बनिएको घरहरूको चाहिँ उद्घाटनको कार्यक्रमहरू राख्नु र अब आज जुन चाहिँ माइनोरिटीको चेयरम्यान हुनुहुन्छ उहाँलाई हामीले यसो आएर गाउँको यसो दुखेसो हेरिदिने उहाँलाई अनुरोध गरेको थियौँ। साथसाथै हामीले एउटा बुद्धिस्ट कम्युनिटी यहाँनिर ज्यादा भएको कारणले गर्दा हामीलाई एउटा गुम्बा भनौँ या मेडिटेसन सेन्टरको जरुरत थियो। त्यस्तो कुराहरू राखेर उहाँ समक्ष जाँदा उहाँले चाहिँ सिकाउनु भयो र आउनुभयो र उहाँको विगतमा हामीले सुनेको थियौँ र कतिवटा देखेको पनि थियौँ। उहाँको कामहरू धेरै राम्रो लागेर हामीले उहाँलाई यहाँनिर निमन्त्रणा गऱ्यो अन्त उहाँ आउनुभयो। आज एकदमै प्रोग्राम राम्रो भयो र आशा लाग्छ भोलिको दिनमा उहाँले हामीले जुन चाहिँ एक्सपेक्टेसन गरेको छौँ त्यसलाई पुरा गरिदिनुहुन्छ भनेर। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।